नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो नयाँ भिडियोमा। यो भिडियोमा हामीहरु सिक्न गइरहेका छौं कुनै पनि भिडियो अथवा अडियोबाट त्यसमा भएको ब्याकग्राउन्ड नोइजलाई कसरी रिमुभ गर्ने। नर्मली तपाईले अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईले जुन भिडियो बनाउनुहुन्छ त्यो तपाईले घरमा बसेर बनाउनुहुन्छ, त्यनीले धेरै टाइपको प्रब्लम आउँछ। पहिलो प्रब्लम के आउँछ भने घरमा यदि तपाईको कुनै सामान छैन भने त्यनीले इको आउँछ, इको आउने प्रब्लम हुन्छ। र दोस्रो प्रब्लम के हुन्छ भने तपाईको ब्याकग्राउन्ड नोइजहरु, अब गर्मीको समय हुन्छ, पंखा चालु हुन्छ, पंखाको पनि नोइज आइरा हुन्छ र बाहिरबाट पनि गाडीहरुको नोइज आइराछ यदि तपाईको घर चाहिँ बाटोको छेउमा छ भने। अब यस्तो तरिकामा जुन म तरिका तपाईलाई शेयर गर्छु, जुन एउटा उपाय म तपाईलाई भन्छु, त्यो उपायलाई तपाईले अप्लाई गर्नुभयो भने तपाईको नर्मल भोइसलाई एकदमै लेभलमा कन्भर्ट गर्न सक्नुहुन्छ। जुन लेभलमा तपाईले हेर्नुहुन्छ पोडकास्टहरुमा कति बबाल औसम तरिकाको जो भोइस हुन्छ हैन, कति मजाले तिनीहरुले बनाएको हुन्छ। सिम्पल टाइपको भोइसलाई तपाई चाहे बोयाको माइक युज गर्नुस्, चाहे तपाईले आफ्नो मोबाइल फोनबाट रिकर्ड गर्नुस्, नर्मल भिडियोजलाई त्यसको जुन अडियो छ तपाईले स्टुडियो लेभलमा कन्भर्ट गर्न सक्नुहुन्छ। कुनै किसिमको तपाईलाई समस्या आउँदैन, जस्ट वन क्लिकमा गर्न सक्नुहुन्छ। सो अहिले जुन तपाईले मेरो भोइस सुन्दै हुनुहुन्छ यो चाहिँ मेरो नर्मल भोइस छ र मैले फ्यानहरु सबै कुरा बन्द गरेको छु। नर्मली जुन मैले भिडियो बनाउँछु त्यस्तै टाइपको भोइस हो। अब यही भोइसलाई म तपाईलाई एडिटेड फर्ममा सुनाउँछु है। अब जुन तपाईले भोइस सुन्दै हुनुहुन्छ यो चाहिँ फुल्ली मैले चाहिँ नोइज रिमुभ गरेर मजाले एडिट गरेर स्टुडियो लेभलको भोइस बनाएको छु। ब्याकग्राउन्डमा धेरै नोइजहरु छ जुन मैले सुनिरहेको छु तर तपाईले सुनिराख्नु भएको छैन। सो हेर्न सक्नुहुन्छ कतिको फरक आयो। अब यहाँनिर म के गर्छु भने म आफ्नो घरको फ्यानहरु सबै अन गरिदिन्छु। अबको भोइसमा साथीहरु तपाईहरु सुन्न सक्नुहुन्छ मैले चाहिँ फ्यान पनि अन गरेको छु र तपाईलाई धेरै नोइज सुनाइरा होला है। म तपाईलाई फ्यान पनि देखाइदिन्छु, जस्तै कि हेर्न सक्नुहुन्छ मेरो फ्यान पनि यहाँनिर अन छ है। सो यहाँनिर म के गर्छु भने अब यसकै म तपाईलाई यही अडियोलाई म चाहिँ एडिट गरेर नेक्स्ट लेभलको बनाएर देखाउँछु है। सो अब चाहिँ स्टार्ट गरौँ है। सो अब चाहिँ तपाईहरु सुन्न सक्नुहुन्छ कस्तो टाइपको नोइज छ। फ्यान पनि चालु छ र म बोलिरहेको पनि छु र तपाईले अडियो आफैले तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। म अगेन तपाईलाई फ्यान देखाइदिन्छु, तपाईहरु फ्यान हेर्न सक्नुहुन्छ, मेरो फ्यान चाहिँ अन नै छ। सो यस्तो टाइपको अडियो है, हेर्नुस् फुल्ली नोइज भएको अडियोलाई मैले चाहिँ यहाँनिर एकदमै स्टुडियो लेभलको अडियोमा कन्भर्ट गरेको छु। अब यहाँनिर के गर्छु भने म तपाईलाई बाहिर पनि यसको केही स्याम्पलहरु देखाउँछु। म बाहिर रोडमा जान्छु, त्यहाँ रोडमा एउटा भिडियोहरु रिकर्ड गर्छु, बिफोर आफ्टर गरेर म तपाईलाई त्यो पनि देखाइदिन्छु है। अहिलेको यो जुन अडियो छ साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ, मैले कलर माइक बोयाको BYM1 युज गरिरहेको छु र अहिलेको नोइजहरु तपाईहरु ब्याकग्राउन्डमा कस्तो छ तपाई सुन्न सक्नुहुन्छ है। यसमा मैले कुनै किसिमको नोइज क्यान्सलेसन अप्लाई गरेको छैन है। अब चाहिँ म अप्लाई गर्छु र अबको रिजल्ट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ कस्तो टाइपको तपाईलाई नोइज सुनाइरहेछ हैन। कुनै किसिमको जोस बाहिरको हुन्छ नि, अब धेरै टाइपको गाडीहरु चलिरहेछ हैन, ताई पनि पछाडीबाट हेरिराख्नु भएको छ तर पनि कुनै किसिमको ब्याकग्राउन्ड नोइजहरु चाहिँ यसले क्याच गरेको छैन। कस्तो छ है तपाईले आफैले जज गर्न सक्नुहुन्छ। यो जुन भिडियो तपाई हेर्दै हुनुहुन्छ यो पुरै र है, डाइरेक्ट मोबाइलको क्यामेराबाट रिकर्ड भइरहेछ र मैले कुनै किसिमको एक्स्ट्रा हुन्छ नि माइकहरु युज गरेको छैन र म चकमा आएको छु र यहाँनिर डिफ्रेन्ट टाइपको नोइजहरु छ, जस्तै कि मान्छेहरुले बोलिरहेछन्, गाडीहरु चलेको अलिकति गाडीहरु आउन दिनुस् हैन, त्यो पनि मलाई थाहा भइहाल्छ। सो नोइज तपाईहरु हेर्न सक्नुहुन्छ है कस्तो टाइपको नोइज छ। अब म के गर्छु भने यसमा म नोइज क्यान्सलेसन अप्लाई गर्छु है। अब यो जुन अडियो छ साथीहरु यो नोइज क्यान्सलेसन मैले अप्लाई गरेर गर्दै छु। अब यसको अडियो क्वालिटी कस्तो छ तपाईले आफैले अब सर्च गर्न सक्नुहुन्छ है कस्तो छ। मैले चाहिँ नोइज रिमुभ गरेको छु र मैले कुनै किसिमको एक्स्ट्रा माइक युज गरेको छैन है। अब यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने तपाईले आफ्नो ल्यापटप अथवा तपाईले आफ्नो मोबाइलको ब्राउजर खोल्नुस्। सर्वप्रथम त तपाईले एउटा काम गर्नुपर्छ, तपाईको जुन भिडियो छ त्यो भिडियोबाट अडियोमा चाहिँ यसलाई कन्भर्ट गर्नुपर्छ है। सर्वप्रथम यसको भिडियोलाई एक्सट्र्याक्ट गरिहाल्नुस्। जस्तै कि म चाहिँ ल्यापटपबाट गरिरहेको छु, तपाईले धेरै एप्लिकेसनहरु पाउनुहुन्छ जसले भिडियोको जुन भिडियो छ त्यसलाई अडियोमा कन्भर्ट गरिदिन्छ, त्यसपछि अडियोको रिमुभ गरेर फेरि चाहिँ तपाईले मर्ज गर्न सक्नुहुन्छ। सजिलो छ। यदि तपाईलाई हल्का पनि भिडियो एडिटिङ आउँछ भने यो तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ है। लाइक यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ अडियो छ, यसमा म राइट क्लिक गर्छु र यसको चाहिँ यसलाई चाहिँ म अडियोमा कन्भर्ट गरिदिन्छु है। सो यहाँनिर एउटा कन्भर्ट फाइल कन्भर्टर भन्ने एउटा अप्सन छ है। म MP3 मा क्लिक गर्छु र यसले 1 सेकेन्डमै मेरो फाइललाई अडियोमा कन्भर्ट गरिदिन्छ MP3 मा। र यो कुन सफ्टवेयर हो र यसलाई तपाईले कसरी प्रयोग गर्न सक्नुहुन्छ, यो एकदमै काम लाग्ने सफ्टवेयर हो। मैले यसको बारेमा एउटा भिडियो बनाएको छु गाइस। तपाई यदि कन्टेन्ट क्रिएट गर्नुहुन्छ अथवा तपाई युट्युबर हुनुहुन्छ भने यो सफ्टवेयर त तपाईलाई राख्नै पर्छ है। यो चाहिँ भिडियो गएर चेक आउट गर्नुलाई स्क्रिनमा चलिरहेछ। सो हाम्रो यो भिडियोको अडियो यहाँनिर कन्भर्ट भइसकेको छ, अडियोमा भइसकेको छ। अब यो अडियोमा भएको नोइजलाई रिमुभ गर्नको लागि
तपाईँ के गर्नुहोस् भने आफ्नो ब्राउजर खोल्नुहोस् र ब्राउजरमा साथीहरू तपाईँहरू सर्च गर्नुहोस् Adobe Enhance लेखेर। Adobe Enhance लेखेर सर्च गर्नु भने फर्स्टमै देखाउँछ podcast.adobe.com। सो यो फर्स्टकै अप्सनमा एकचोटि यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँहरू साइन अपमा क्लिक गर्नुहोस् र आफ्नो जिमेलबाट यसमा साइन इन हुनु भइहाल्नुहोस् है। सुरुमा चाहिँ तपाईँलाई जिमेलबाट यसले जो साइन इन हुन भन्छ, तपाईँले फेसबुक पनि युज गर्न सक्नुहुन्छ, एप्पल आइडी पनि युज गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूलाई तपाईँको एड्रेसहरू के राख्न भन्छ है, तपाईँले यो सिम्पली यहाँबाट राख्न सक्नुहुन्छ है। सो यो राखेर तपाईँले यहाँनिर ठिक गरेर कन्टिन्यूमा क्लिक गर्नु, सजिलो कुरा यो त तपाईँले मजाले गर्न सक्नुहुन्छ है। सो यो यति भइसकेपछि तपाईँहरूको अगाडि यहाँनिर एउटा अर्को टाइपको पेज खुलेर आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले अपलोडको अप्सन पाउनुहुन्छ। यसमा तपाईँले आफ्नो त्यो फाइललाई अपलोड गरिदिनु जुन फाइललाई तपाईँले कन्भर्ट गर्नुभएको थियो। सो यहाँनिर त्यो अडियो छ, म अडियो सिलेक्ट गर्छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो अडियो चाहिँ यहाँनिर जस अपलोड भइरहेछ र यसमा साथीहरू कुनै बेला समय लिन्छ है। सो तपाईँले वेट गर्नुपर्छ राम्रो रिजल्टको लागि। सो कन्भर्ट भइसकेपछि तपाईँलाई यहाँनिर डाउनलोडको अप्सन देखाउँछ। जस्ट यो डाउनलोडमा क्लिक गर्नुहोस् र यो तपाईँको पिसीमा डाउनलोड भएर सेभ भइहाल्छ। त्यसपछि अगाडिको प्रोसेसर एकदमै इजी छ। तपाईँले आफ्नो अडियो भिडियोलाई आफ्नो भिडियो एडिटिङ सफ्टवेयरमा राख्नुहोस् होइन, सिम्पल तरिका छ यो चाहिँ मलाई लाग्छ तपाईँले गर्न सक्नुहुन्छ है। सो यसरी राख्नुहोस् र यो जुन हामीले अहिले चाहिँ इन्हान्स गरेको अडियो चाहिँ ब्याकग्राउन्ड रिमुभ गरेको जुन कन्भर्ट गरेको जुन अडियो छ त्यसलाई यहाँबाट यसरी तपाईँले जस मिलाइदिनु र माथिको जुन भिडियोको अडियो छ त्यसलाई चाहिँ तपाईँले म्युट गरिदिनु। यसरी पनि म्युट गर्न सक्नुहुन्छ होइन। यहाँनिर हुन्छ साइलेन्ट अडियो भन्ने, यहाँबाट पनि म्युट गर्न सक्नुहुन्छ। तपाईँको भिडियो एडिटिङ सफ्टवेयरमा पनि हुन्छ है, नभए तपाईँले त्यसको भोल्युम कम गरिदिनुहोस्। त्यसपछि तपाईँको भिडियो बनेर रेडी एकदमै नेक्स्ट लेभलको अडियो हुन्छ। एकचोटि तपाईँ आफैले ट्राई गर्नु होला। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँलाई समय छ भने यो भिडियोजलाई पनि चेकआउट गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।